बाबाले के सन्देश दिन्छ भने धरान एउटा धार्मिक संस्कृतिमा बसेको एउटा हामी सबैजना मिलेर बसेको ठाउँ हो र यसमा पनि हाम्रो नेवार समुदायबाट जुन यो गाईजात्रा जुन मरेको घरबाट जुन दिवत भयो घरबाट जुन यो गाईजात्रा पर्व हामी निकाल्छौँ यो एउटा घरमा दुःख परेकोलाई चाहिँ एउटा चाहिँ आफ्नो मान्छेलाई सम्झेर हामी जुन यो गाईजात्रा पर्व मान्दा चाहिँ यसमा नेवारबाट भन्ने हो भने सा पारो भन्ने चाहिँ सा भनेको गाई पारो भनेको जात्रा त्यसलाई नै हामी रूपान्तर गरेर गाईजात्रा भएको हो। नमस्ते, दिस इज राज साके ब्याक अगेन विथ माई न्यू ब्लग। र आज भाजनचोकमा विशेष गाईजात्रा स्पेसल गाईजात्रा भएकोले म पनि यहाँ हेर्न आइरहेको छु। हरेक वर्ष निकालिने यो पर्व निकै रमाइलो हुन्छ। आज हामी पुनः हेर्न आइरहेछौँ। सापाहरू सामूहिक सापाहरू गाईजात्राको तयारी भइरहेको अरे। आज चाहिँ बोर्डर लाइन राखेको रहेछ यहाँबाट यता यता मात्रै हिँड्ने भनेर। जस यो स्काउटको टोलीले तयारी भएर बसिराख्नु भएको छ सबै नानीहरू। यहाँदेखि उता नकट्ने बोर्डर अहिले चाहिँ धनभन्दा निकै गर्मी बढिरहेको अवस्थामा बिहानै भएर होला त्यति गर्मीले छैन। हेलो गाइज, वाट्स अप आनन्दको छोरा कस्तो छोरा हो? गाई हो कति माया मेरो सासुआमा पनि हुनुहुन्छ आज, आमा छोरीसँगै हुनुहुन्छ। पुरा मेरो सालो पनि आएको छ गाईजात्रा हेर्नु। हाम्रो पवनको छोरी पनि यत्रो अल्गी भएछन्।
बाबाले के सन्देश दिन्छ भने धरान एउटा धार्मिक संस्कृतिमा बसेको एउटा हामी सबैजना मिलेर बसेको ठाउँ हो र यसमा पनि हाम्रो नेवार समुदायबाट जुन यो गाईजात्रा जुन मरेको घरबाट जुन दिवत भयो घरबाट जुन यो गाईजात्रा पर्व हामी निकाल्छौँ यो एउटा घरमा दुःख परेकोलाई चाहिँ एउटा चाहिँ आफ्नो मान्छेलाई सम्झेर हामी जुन यो गाईजात्रा पर्व मान्दछ यसमा नेवारबाट भन्ने हुने सा पारो भनिन्छ सा भनेको गाई पारो भनेको जात्रा त्यसलाई नै हामी रूपान्तर गरेर गाईजात्रा भएको यो गाईजात्राले चाहिँ हामी सबैजना चाहिँ एक ठाउँमा दिने एउटा मौका पनि हो एउटा हामीसँग सूत्र पनि एक हुने सूत्र पनि भएको चाहिँ मैले महसुस गरेँ। धन्यवाद आदरणीय श्रीमान् राजा राजा मन्त्री विशेष गरी मैले के छ भने
गरेकी हुनाले उनको मन बहलाउनको लागि वैराग जीवनबाट अनुरागमा लानको लागि उहाँको निर्देशनमा राजाको निर्देशनमा हजुर के बोल्नु अब गाई यात्रामा आएको आज ड्रेस चाहिँ लगाएन यति क्याम्पमा गएको थियो क्याम्प बस्दा अहिले हालिदिनु है सबै भिडियो हेरेको लजाए आज प्रजल प्रजल निवार बनाउन हालेको कि ए हो अस्ति त्यो ढोल सिकाउँदै थियो भाग्यो ए हो भण्डारी होइन ए कतिवटालाई सालो कता हो मजा आउँदैछ किन अल्छी लागेको हो अल्छी लाग्यो गरेर हाम्रो प्रभु श्रेष्ठ भाइ लगाई
समुदायको जीवन छ र जीवनले साँच्चै नेवार समुदाय कतिको सामाजिक रहेछ भन्ने कुराले प्रमाणित गरेको छ। किन भन्दाखेरि आफ्ना अग्रजहरूले आफ्ना पूर्वजहरूले गरेको योगदानलाई Yeah.
शेर्पा दान दिनलाई तयारी भएर लाम लस्करको साथ बसिराख्नु भएको छ। ए भाउजू पढ्दै थियो अरे, भयो भयो पढ्दै थियो साम्राज। के भयो भाउजू, रिसायो क्या हो? Thank you.
भान्जीहरू पो रहेछ त। ए भाउजू दाइ, दाइ केको टिकट काट्न हाल्नुभयो? केको टिकट काट्न हाल्नुभयो? सिधा यता सिधा बसिरहनु भएको छ दाइ। नमस्ते, आउँदैछ है, आउँदैछ। दान दिनलाई सबैजना आइराख्नु भएको छ। मैचाहरू के बाँड्नु भएको छ हौ दाइ? नमस्ते। अब कस्तो ठाडो जुङ्गा हो आज। स्काउट टिमहरूले पनि ठुलो भूमिका खेलिरहेछ। अन्त हाम्रो स्काउटको नानीहरूले एकदम काम गरिराख्नु भएको छ। आन्टी कमान्डर हो, कमान्डर के निकाल्ने अरे? ए आएको आएको छ भने यङ बोइजहरूको देख्यो त यहाँ त धेरै पछि यङ यङ बोइजहरू दाइ त कस्तो भएको हाम्रो लागि सबैजना पर्खिराख्नु भएको छ यता पनि। सबैजना लाइन लागेर वान वे भएकोले एक प्रकारले सजिलो चाहिँ सजिलो भएको छ। धान
भुटान कसो नानी हो
मा ढुङ्गे बगर मनको कुरा बुझ कान्छी घुम्न जाउँ सहर सहरमा सरर चढेर मोटर घुम्ने छ ठुलो र एकतिसवटा परिवारमा कतिवटा बाँकी छ फेरि बल्ल सक्यो आज 31 जनाको नाममा निकालिएको गाई जात्रा सम्पूर्णको मृत आत्माले चिर शान्तिको कामना गर्दछौँ। भानुचोकबाट सबै गाई जात्रा टोलीहरू अगाडि बढिसक्नु भएको छ र छाता चोक पुगिसक्नु भएको छ। यहाँबाट निस्किसकेपछि पछ्याउने क्रममा छु म पनि। सूर्य जस्तै चम्किन चाहन्छ भने पहिला सूर्य जस्तै उ जल्ने हिम्मत गर। असल मान्छेहरू खोज्नुभन्दा आफै असल भन्नुपर्छ, किनकि असल मान्छेलाई सबैले खोजेको हुन्छ। बालबालिका भविष्यका देशका कर्णधार, शिक्षा दिइ सहयोग बनाऊ समृद्धिको आधार। भानुचोकको भानु क्लक टावरको वरिपरि अनेकतामा एकता, बहुजातीयता, बहुधार्मिक संस्कृति, विविधता, धरानको विशेषता।
आज यसो हेरेको दामी रहेछ. अब एउटा कुनै दिन चाहिँ यही मात्र ब्लग बनाउनु पर्यो. गर्मीमा भाइ गर्मी भयो सिंहदेवी सिंहदेवी मन्दिर छेउबाट आज बाँडिन थालिरहेको छ. सबैजना आफ्नो लोकेसनमा फर्किन थाल्नुभयो. हाम्रोमा पनि फर्किँदै हुनुहुन्छ. यहाँबाट बाँड छ ए बाई बाई. अब फर्किन थाले काम हो भएको छ. अब चाहिँ गर्मी बढ्नु दोकान जानु ढिलो भइसक्यो. 10:11 कति भइसक्यो छ. अब चाहिँ यहाँबाट बिदा हुन चाहन्छु. तपाईँहरूले पनि पक्कै आजको गाई जात हेरेर मनोरञ्जन लिनुभयो भने